Super. Hi everyone, this is me Sonita Rai and welcome to my YouTube channel Sonita Rai official blog. And yeah, हामी चाहिँ आज हाइकिङमा निस्केको अघि नै तर अहिले हामी चाहिँ guys, look at this view. This is so amazing today. So guys, you can see हामी चाहिँ मेन रोड भेटेको छौँ. So आजको दिन चाहिँ हाम्रो so yeah guys, हिँड्दा अघिदेखि तर आज हामी खासमा जाने भनेको चाहिँ बागद्वार भनेर हिँड्या हो. तर हेरौँ अब हामी आज हामी दुवैजना चिन्दैन, बाटो चिन्दैन. So so that keep watching. Guys, हामी चाहिँ आज हिँडेर आएको कभरले चाहिँ गणेशको मन्दिर. लेट्स सी. तर आजको वेदर चाहिँ अघिसम्म एकदम घाम लागिरहेको थियो. अहिले चाहिँ होइन म त यतैबाट जाँदा पानी पर्छ जस्तो भइरहेछ. सो काठमाडौँ पुग्छौँ. लास्ट गर्मी छ साथीहरू. आज हिजो चाहिँ हामी कहाँ गएको थियो भन्दा सो गाइज हिजो चाहिँ हामी एक दिनमा पशुपतिनाथ टेम्पल र बौद्धनाथ स्तूपा दुईवटा हाइकिङ गरेर कभर गरेको थियो. आज चाहिँ हामी बागद्वार जाने प्लान बनाइरहेको छौँ. सो हेरौँ लास्ट गाह्रो भइरहेको छैन.
को नाम के हो प्लिज तपाईँहरू थाहा भए कमेन्ट गर्नु होला यसलाई के भन्छ दिस इट्स सो ब्युटिफुल गर्मी it's really hard. So guys, if you are new here in this channel, make sure to like, comments, share and subscribe my channel. And oh, stay away. Oh, so beautiful. Look at this view, guys. Beautiful. Magic. आज कति बेला पुग्छ हौ हामी सो गाइज हामी चाहिँ आज बागदर नजाने भयौँ किन भन्दाखेरि आज हामी अलिक ढिला हिँडेछौँ घरबाट सो हामीलाई यहाँबाट पुग्नलाई अझै पनि 3 घन्टा 4 घन्टा लाग्छ भन्नुभयो पुगेर फर्किँदा ओर्दा पुग्नलाई 3-4 घन्टा फर्किँदा 3-4 घन्टा गर्दा हामी नभ्याउने भयो सो हामी चाहिँ आजको हाम्रो डेस्टिनेसनमा पुग्न सकेनौँ गाइज सो हामी चाहिँ अब नेक्स्ट टाइम जान्छौँ फेरि अलिक चाँडै हिँड्छौँ अनि नेक्स्ट टाइम जान्छौँ ओ बागदर पुगेर आयो है त्यही पनि ठिकै छ साथीहरू आज हामी टाढाको मन्दिर भिजिट गर्छौँ त्यसपछि मन्दिर पनि भिजिट गरेर हामी रुमै जान्छौँ आज जे भए पनि हाइट चाहिँ भयो नि त खुट्टा एक्सर्साइज भयो हिजोबाट स्टार्ट गरेको हिजो पनि बौद्ध पशुपति 2 ठाउँ गयो है है ओ ल अर्को पालि चाहिँ बिहानै हामी हिँड्ने अनि पुगेर सो गाइज हामी चाहिँ यहाँ आएर रेस्ट गरिरहेको छौँ हिँड्दा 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 कपनदेखि हिँडेर आएको रास्ता हेलो
Welcome to my YouTube channel. Hello. Welcome to my YouTube channel. Wow, you look so handsome. कस्तो शीतल रहेछ यहाँ रेस्ट गर्नु म त यहीँ सुताउने जस्तो लाग्यो तो ले जाओ सबको ले जाओ सीमान ले जाओ So guys, हामी चाहिँ यहाँ मन्दिरमा चाहिँ घुमेर फर्किन्छौँ Nara, aja ambil angga, begini. Eh apa? Ambil kita lo jawab saja kena kala. Kala. So but ini siapa ambil but mama nas nawa. Tagala yang kau ni kuat yang kal bang kita ini. Kau ramai lah. Mama dia mana sih? रिटर्न करना लेके आते हैं ले जा कहाँ ले पाए फोटो कहाँ पे दूरी भगवान
हम ना जितना जगह जाते हैं ना फोटो मेरा वहाँ sedang So guys, आजको हाम्रो भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ and thanks for watching and don't forget to like, comment, share and subscribe to our YouTube channel and thanks for watching. See you in next vlog.